नमस्कार, माउन्टेन संवादमा स्वागत छ। म सचिता। हामी विशेष गरी निर्वाचन विशेषमा छौं। वैशाख 23 गते देशव्यापी रूपमा स्थानीय तहको निर्वाचन एकै चरणमा हुँदैछ। त्यसको लागि विभिन्न राजनैतिक दल र बासिन्दाहरू, विभिन्न नागरिकहरू पनि निर्वाचनमा होमिनु भएको छ। 5 वर्षपछि जनताले फेरि पनि आफूले रोजेको खोजेको जनप्रतिनिधि चुन्ने सुनौलो अवसर उहाँहरूले पाउँदै हुनुहुन्छ। कसलाई मत दिने, कसलाई नदिने, कस्तो व्यक्ति हामीले महानगरपालिका, नगरपालिका, वडा पालिकामा ल्यायौं भने हाम्रो जित हुन्छ, हामीले सोचेको विकास हुन्छ, प्रगति हुन्छ, जनताले सुख पाउँछन् भनेर मूल्याङ्कन पनि गरेका छन्। विशेष गरी आज हामी कीर्तिपुर नगरपालिकाको विषयमा चर्चा गर्दैछौँ। त्यहाँ पनि 2074 सालमा जनप्रतिनिधि आउनु भएको थियो र ती जनप्रतिनिधिहरूले राजीनामा दिइसक्नु भएको छ। उहाँहरूको 5 वर्षे कार्यकाल समाप्त भइसकेको छ। 5 वर्ष अगाडि उहाँले जनताको घर दैलोमा जाँदाखेरि विभिन्न खालका एजेन्डा लिएर जानुभएको थियो। हामी तपाईका मुद्दाहरूलाई, आवश्यकता, तपाईहरुको के चाहना छ, त्यो चाहना अनुसार कीर्तिपुर नगरपालिकालाई यस्तो बनाउँछौं, उस्तो बनाउँछौं भनेर बाचा कसम खानु भएको थियो। ती जनप्रतिनिधिहरूले 5 वर्षमा के गरे त? कीर्तिपुर नगरपालिकामा के कस्ता उपलब्धि, प्रगति भए त? आज हामी समीक्षा गर्नेछौँ र सँगसँगै मैले अघि नै भनिसके वैशाख 23 गते सुनौलो अवसर हामीले पाउँदैछौँ। कस्तो व्यक्ति ल्याउने, कस्तो नेतृत्व ल्याउने, कसको नेतृत्व ल्याउने भनेर हामी यति बेला चुनावी मैदानमा उत्रेका छौँ। हारजित जसको भए तापनि राम्रो, सक्षम गर्न सक्ने मान्छे आयो भने पक्कै पनि हामीले सुखी नेपाली, समृद्ध नेपाल भनेका छौँ। हामी बनाउन सक्छौँ। त्यसको लागि सक्षम नेतृत्व नै आजको आवश्यकता हो। हाम्रो भन्दा पनि राम्रो व्यक्तिलाई हामीले छनौट गर्यो भने 5 वर्षमा हामीले सुख, सुविधा र समृद्धिको जुन आश अपेक्षा गरेका छौँ त्यो प्राप्त गर्न सक्छौँ। कीर्तिपुर नगरपालिकामा के भयो त? आज हामी यो विषयमा नेकपा एमालेका नेत्री पनि हुनुहुन्छ, युवा नेता पनि हुनुहुन्छ उहाँ। त्यसै गरी पूर्व उहाँ उपमेयर पनि हुनुहुन्छ सरस्वती खण्डका रिजालज्यूलाई आज हामीले यो संवादमा बोलाएका छौँ। यहाँ स्वागत छ। धन्यवाद, नमस्कार। अब 5 वर्ष कार्यकाललाई समीक्षा गरौँ, मूल्याङ्कन गर्ने हो भने कस्तो रह्यो तपाईँको? 5 वर्ष कार्यकाललाई मूल्याङ्कन गर्ने हो भने 5 वर्षमा सुरुको 1 वर्ष त्यति बेला अब संघीयताको पहिलो जनप्रतिनिधिको रूपमा हामी आयौँ 2074 को निर्वाचनपछि र 1 वर्षको कार्यकाल हामीलाई सिक्दैमा लाग्यो। सिक्न पनि समय लाग्दो रहेछ र आधारभूत कुराहरू पनि केही थिएनन्। हाम्रो लागि मात्र नयाँ होइन, कर्मचारीहरूको लागि पनि नयाँ थियो। संघीयता, जनप्रतिनिधि नयाँ, कर्मचारी स्थानीय निकायमा काम गरेका कर्मचारी स्थानीय तहमा आए, त्यो अवस्था थियो। त्यो हुँदा 1 वर्ष नीति नियम ऐन कानुनहरू बनाउँदै अगाडि बढ्दाखेरि लाग्यो। सुरुमा त स्थानीय सरकार सञ्चालन ऐन पनि हाम्रो हातमा थिएन। आइसकेपछि हामी त्यसरी अगाडि बढ्यौँ। त्यो पछि हामीले दोस्रो आर्थिक वर्षमा केही कामहरू चाहिँ गर्छौँ भनेर अगाडि बढेका थियौँ। कोभिडले गर्दाखेरि 2 वर्ष हाम्रो ध्यान चाहिँ विकासतिर भन्दा नि विपदतिर चाहिँ जानु पर्यो, त्यस्तो खालको रह्यो। र पछिल्लो 2 वर्ष हामीले राम्रोसँग काम गर्न सक्यौँ, जसले गर्दा कीर्तिपुरलाई फड्को मारेको अवस्था चाहिँ छ। जस्तो यहाँले भन्नुभयो आपद विपद जस्तो खालको महामारी आयो, कोरोना महामारी होइन, कोभिडको महामारीले गर्दाखेरि काम गर्न पाइएन भनिरहनु भएको छ नि यहाँले। 2 वर्षको जुन समयमा चाहिँ मजाले काम गऱ्यौँ, सुरुमा नीति नियम बनाउन, कर्मचारी नयाँ सिक्न समय लाग्यो भन्नुभयो। 2 वर्षमा चाहिँ के गर्नुभयो तपाईँले? विकासको फड्को भन्नुभएको छ, केमा फड्को मार्यो कीर्तिपुर? हामीले कीर्तिपुरमा हामी उम्मेदवार भएर 74 मा घर दैलो बस्तीमा पुग्दा प्रत्येक घर टोल बस्तीमा हामी जहाँ पुग्थ्यौँ नगरवासीहरूको एउटै माग थियो, खानेपानीको समस्याको समाधान गर्नुहोस्। त्यो बाहेक उहाँहरूले मागै गर्न हामीसँग, किनकि सबैभन्दा ठुलो समस्या नै खानेपानी भइसकेपछि त्यो नै उहाँहरूले माग गर्नुभएको थियो र हामीले यथाशक्य खानेपानीको समस्याको समाधान गर्छौँ भनेका थियौँ र सकेसम्म समस्याको समाधान गर्छौँ भनेर हामी लागेका थियौँ र हामीले खानेपानीमा थुप्रै काम गऱ्यौँ। र सुरुकै चरणमा हामीले खानेपानीको पाइपलाइन विस्तारदेखि, ट्याङ्कीहरू बनाउनेदेखि, वितरण प्रणालीमा केले चलाएको छ, वितरण प्रणालीलाई व्यवस्थित गर भन्नेदेखि लिएर, मुहान संरक्षणदेखि लिएर, जङ्गल खानेपानीको मुहानमाथि गरा सुधारका कार्यक्रम भनेर सबै चाहिँ नि पोखरीहरू बनाउनेदेखि यावत कुराहरू गरिसकेपछि खानेपानीमा अहिले त्यति ठुलो हाकार छैन। र कीर्तिपुर दीर्घकालीन समाधान हो। यहाँले भन्नुभयो जनताको अति नै आवश्यकता भनेको खानेपानी, जनताले माग पनि त्यही गरेका थिए भन्नुभयो। र कीर्तिपुर डाँडा
1, 2, 10 र ट्याङ्ला फाँट बाहेक अहिले मेलम्चीको पानी आइसकेपछि त्यो ठाउँ पनि पुरा हुन्छ, पुरा भएको छ। तर त्यो बाहेकका ठाउँमा चाहिँ हामीले कीर्तिपुरकै स्रोतबाट चाहिँ खानेपानी पुर्याउने काम गऱ्यौँ, त्यो महत्त्वपूर्ण थियो। त्यो सँगसँगै ढल निकासको हेऱ्यो भने कीर्तिपुर वडा नम्बर 4, 5 छ, भूगोलको हिसाबले ठुलो, जनसङ्ख्याका हिसाबले धेरै। ती ठाउँहरूमा चाहिँ ढल निकासको अहिले पनि व्यवस्थित गर्न सकेका छैनौँ। एकीकृत ढल निकास को चाहिँ हामीले जुन अगाडि बढिरहेको अवस्था छ र त्यो सँगसँगै डिपिआरको लागि अगाडि बढेको छ भने अरू ठाउँमा ढलको व्यवस्था गऱ्यौँ। त्यो सँगसँगै कीर्तिपुरको नयाँ बजारमा हेर्ने भने त्यति बेला फुटपाथहरू थिएनन्, सडकहरू हामीले 50 किलोमिटर सडकहरू त फराकिलो नै गरेका छौँ, पिच गरेका छौँ। नगाउँ भत्कियापाटी सडक 3 किलोमिटर पिच गऱ्यौँ। त्यो सँगसँगै पार्कहरू बनेका छन्, हरियाली भएका छन्, सरसफाइमा हामीले धेरै नै सरसफाइका कामहरू भएका छन्। हिजोको दिनमा चाहिँ फोहोर मैलाका थुप्रा देखिने ठाउँहरू आज देखिएका छैनन्। पार्टी पौवा तपाईहरुको नारा पनि थियो स्वच्छ हराभरा बनाउने हैन, जस्तो समावेशी समुन्नत हाम्रो कीर्तिपुर नगर भन्नुभएको थियो, सांस्कृतिक वा प्राकृतिक रूपमा पनि सम्पन्न छ, एउटा नारा बनाउनु भएको थियो। त्यो स्लोगन अनुसार काम भयो त? त्यहाँ पुग्न सक्नुभयो त्यो गन्तव्यमा? त्यो गन्तव्यमा हामी पुगेका छौँ। किन भन्दाखेरि हामीले चाहिँ यो शैक्षिक एवं पर्यटकीय सहर स्वच्छ हराभरा तथा समुन्नत हाम्रो कीर्तिपुर नगर भन्ने हाम्रो स्लोगन छ। त्यो स्लोगनलाई मध्यनजर राखेर हामीले एकै दिनमा हजारौँ सङ्ख्याका मानिसहरू चाहिँ सरसफाइ अभियानमा निस्किने किसिमको वातावरण हामीले गऱ्यौँ। शनिबार बृहत सरसफाइ कार्यक्रम भनेर हामीले गऱ्यौँ। त्यसमा विद्यालयका जुन शिक्षक कर्मचारी विद्यार्थी साथीहरूदेखि लिएर विभिन्न सङ्घ संस्थाका व्यक्तिहरूदेखि लिएर महिला समूहका व्यक्तिहरूदेखि लिएर कीर्तिपुर नगरपालिकाका जनप्रतिनिधि कर्मचारी साथीहरू यावत सबै नागरिक समाजकादेखि लिएर सबै चाहिँ सरसफाइ अभियानमा जुट्ने किसिमको वातावरण बन्यो। र त्यो वातावरणले गर्दा अहिले कीर्तिपुर हिजो 4-5 वर्ष अगाडिको कीर्तिपुर र अहिलेको कीर्तिपुर हेऱ्यौँ भने धेरै नै चेन्ज भएको हामीले पाउन सक्छौँ। र 5 वर्षमा हामीले बुट्टा भन्ने काम गर्नु भएको छ हैन, बनाउने काम। एउटा घर बनाउनको लागि चाहिँ जग बस्नु महत्त्वपूर्ण कुरा हो, फाउन्डेसन तयार हुनु महत्त्वपूर्ण कुरा हो। त्यो हामीले तयार गरेका छौँ। अब आउने जनप्रतिनिधिले त्यसमा गाह्रो लगाएर अगाडि बढाएर छानो राख्नु त सहजै सकिन्छ। त्यो वातावरण चाहिँ हामीले बनाएका छौँ। कीर्तिपुरको मुख्य प्रशासनिक भवन नै थिएन, जुन काम गर्न सक्ने वातावरण त्यो खालको अवस्था थियो, जटिल थियो, बस्ने घरै थिएन। त्यो घर बनाएका छौँ, भव्य भवन बनेको छ। त्यसै गरी वडा नम्बर 6 को वडा कार्यालय बनेको छ, वडा नम्बर 10 मा बनेको छ, 1 मा शिलान्यास भएको छ, अरू वडाहरूमा प्रक्रियामा गएका छन्। त्यसरी बनेका छन् भने ती कुराहरूलाई लिएर सुशासनको पाटोहरूलाई एजेन्डामा पनि यही थियो। कामहरू चाहिँ तपाईले 2074 सालमा जुन घर दैलोमा जाँदाखेरि तपाईको एजेन्डा पनि यिनै थिए? हामीले त्यति बेला विषयवस्तु 50 मुदे प्रतिबद्धता पत्र तयार पारेका थियौँ। त्यसमा हामी 42 मुद्दा पुरा गरेका छौँ र प्रतिशतको हिसाबले हेर्ने भने 92% काम चाहिँ हामीले पुरा गरेका छौँ। यो दीर्घकालीन समाधान हो? त्यसो भए दीर्घकालीन समाधान हो। किन भन्दा हामीले दिगो विकासको लक्ष्यलाई स्थानीकरण गर्ने काम गरेका छौँ। लैङ्गिक समानता, सामाजिक समावेशीकरणको नीति बनाएर कार्यान्वयनको चरणमा हामी अगाडि बढिसकेको अवस्था छ। कीर्तिपुरको आफ्नै एउटा प्लान बनेको अवस्था छ। हुँदाखेरि महत्त्वपूर्ण छ। त्यति मात्र होइन, ERP लागू भएको छ। अहिले घरमा बसेर पनि जनताले सेवा लिन सक्ने किसिमको वातावरण बनेको छ। सिफारिसहरूमा डिजिटल सिग्नेचरहरू चल्छन्, इलेक्ट्रोनिक बिल्डिङ पर्मिट सिस्टम लागू भएको छ। त्यो सँगसँगै चाहिँ हामीले अहिले हेऱ्यो भने आयलेखा आयकर त्यति बेला घर घरमा थिएनन्। अहिले घर जुन वडाबाट आयलेखा आयकरहरू चाहिँ सहजै रूपमा दिने किसिमको वातावरणहरू बनेका छन्। मेलमिलाप केन्द्र स्थापना भएको छ, इजलास बनेको छ। तपाईँ फेरि उपनिवर्तमान उपप्रमुखको नाताले तपाईँमा थुप्रै खालको जिम्मेवारी निर्णय गर्ने खालको तहतब्कामा रहनु भएको थियो नि, न्यायिक समिति कुरा गरौँ। सँगसँगै मैले प्रवक्ताको भूमिका पनि निर्वाह गरेको। त्यो सँगसँगै चाहिँ म विधान समितिको संयोजक भएर नीति ऐन कानुनहरू बनाउने ठाउँमा पनि थिएँ। हुन त भइहाल्छ, तर संयोजक भएर पनि मैले काम गरेको थिएँ। बजार अनुगमनमा पनि तपाईँले धेरै उपप्रमुखलाई धेरै जिम्मेवारी दिएको थियो है। तपाईले यो पुरा गर्न सके जस्तो लाग्छ? सफल उपमेयर हुँ जस्तो लाग्छ? मलाई एकदम खुसी र गर्व लाग्छ र म सफल उपमेयर हुँ भन्ने मैले चाहिँ दाबीका साथ भन्छु। किन भन्दा हामीसँग जे जति अधिकारहरू स्थानीय सरकार सञ्चालन ऐनले नगरको नगर प्रमुखको काम कर्तव्य अधिकार, उपप्रमुखको काम कर्तव्य अधिकार, वडा अध्यक्षको, कार्यपालिकाको, सभाको सबै प्रष्ट छ। त्यसमा उपप्रमुखको जिम्मेवारी भूमिका निर्वाह गरिराख्दाखेरि सुरुको दिनमा चाहिँ अनुगमनको जिम्मा वडा अध्यक्षलाई दिएको थियो। त्यसै गरी
राजस्व परामर्श समितिको संयोजक नै वडा अध्यक्षलाई बनाएको थियो। तर स्थानीय सरकार सञ्चालन ऐन आइसकेपछि मैले यो त उपप्रमुखको जिम्मेवारी हो, यो मैले गर्छु भनिसकेपछि त्यसलाई परिवर्तन गरियो। त्यो हुँदा महिलाले काम गर्नको लागि चाहिँ ऐन कानुनमा नै रहनुपर्छ भन्ने मैले महसुस गरेँ र त्यसरी काम गर्दाखेरि मैले आफू जुन जुन कानुनमा बनेका समितिहरूमा रहेर काम गर्दा जुन जुन समितिमा रहेँ त्यसमा मैले मात्र होइन, त्यो टिम थियो, त्यो टिमले काम गर्दाखेरि हामी सफल रूपमा काम गर्न सक्यौँ। त्यसमा कीर्तिपुर नगरपालिकाका कर्मचारी साथीहरू नै हुनुहुन्थ्यो अथवा त्यसमा रहेका विज्ञहरू हुनुहुन्थ्यो, त्यो भित्र रहेका सहयोग गर्ने सबैजनाले चाहिँ धेरै सहयोग गर्नुभयो। त्यसकारण पनि मैले सफलता हात पार्न सकेँ। 5 वर्षमा तपाईँ जनप्रतिनिधिले हामीले उपलब्धि हासिल गरेका छौँ, प्रगति भयो कीर्तिपुर नगरपालिकामा भनिरहँदाखेरि धेरै ठाउँमा राम्रो काम गरेका एउटा जनप्रतिनिधि दोहोरिनु भएको छ। तपाईँहरू किन दोहोरिनु भएन होइन? फेरि यहाँले भन्नुभयो जग हामीले बसालिसकेपछि त्यसलाई निरन्तरता दिन पाएको भए राम्रो हुन्थ्यो पनि भन्नुभएको थियो। पार्टीगत निर्णय हो अथवा तपाईँहरू आफैले किन दोहोरिनु, अरूलाई अवसर दिउँ भनेर हो के हो खास चाहिँ? पार्टीगत त पार्टीकै निर्णय हुन्छ, तर पनि हामीलाई चाहिँ के थियो भन्दा हाम्रो इच्छा चाहिँ एकचोटि दोहोरिएर जाउँ भन्ने खालको हामीले इच्छा पनि व्यक्त गरेका थियौँ पार्टीसँग। तर पार्टीले चाहिँ के हो भने नयाँलाई अवसर दिनुपर्छ भन्ने पार्टीको धारणा रह्यो। त्यसलाई हामीले केही छैन, हिजो काम गरेका कुराहरू पनि हामी पार्टीका प्रतिनिधि पात्र हौँ, हामीले काम गऱ्यौँ। भोलि हाम्रै पार्टीका हाम्रै साथीहरू आउँदै हुनुहुन्छ, उहाँहरूले काम गर्नुहुन्छ। त्यो भएको कारणले यो निर्णयलाई हामीले त्यो चाहिँ स्वाभाविक निर्णय हो, किन भन्दा एकैजना हुनुपर्छ भन्ने पनि छैन। तर एउटा कुरा के हुन्छ भने धेरै ठाउँमा जनप्रतिनिधि पुग्नु भएको छ, एउटा सक्षम जनप्रतिनिधि नहुँदाखेरि जनताले दुःख पाएको, सिंहदरबारको अधिकार गाउँ गाउँ घरमा नआएको भन्ने गुनासो पनि गर्नुभएको छ। एउटा जनप्रतिनिधिमा एउटा सक्षम नेतृत्व बुझेको एउटा योजना भएको गर्न सक्ने मान्छे त चाहिन्छ होला नि त? गर्न सक्ने मान्छे डेफिनेटली चाहिन्छ, किन भन्दा स्थानीय हिजोको स्थानीय निकाय होइन, स्थानीय सरकार हो। त्यसकारण पनि सक्षम नेतृत्वको आवश्यकता छ र हाम्रो पार्टीले सक्षम नै नेतृत्वलाई पठाउनु भएको छ, सक्षम मेयरको मेयर छनौट गरेर पठाउनु भएको छ। त्यस अर्थमा पनि हामी नहुँदा पनि काम गर्न सक्छन् भन्ने मलाई लाग्छ। यसरी जस्तो कि एकातर्फ गठबन्धन छ, गठबन्धन तालमेल गरेर भनौँ न उहाँहरूले आफ्नो उम्मेदवारी दिनुभएको छ। प्रमुख प्रतिपक्षी दल भनेको नेकपा एमाले, तपाईँ एमालेको नेत्री पनि हुनुहुन्छ होइन? जित्ने सम्भावना के छ? निकै कडा प्रतिस्पर्धा हुन्छ भनिएको छ कीर्तिपुर नगरपालिकामा होइन, के छ? अब कीर्तिपुर नगरपालिकामा हेऱ्यो भने जसपा र नेपाली काङ्ग्रेसको गठबन्धन छ, तर माओवादी केन्द्र छुट्टै नै निर्वाचनको मैदानमा गएको छ, एकीकृत सपोर्ट गर्ने भन्ने कुरा त आज गएको छ। अब त्यो सपोर्ट गर्ने नगर्ने त उहाँहरूको कुरा हो, प्रमुख प्रतिपक्षी दलको हिसाबमा त हामी नेकपा एमाले नै छौँ। अब त्यो हुँदा पनि जनताले हिजोको दिनमा हामीलाई गरेको विश्वास छ, त्यो 74को निर्वाचनमा हामीलाई कीर्तिपुर नगरवासीहरूले गर्नुभएको विश्वासलाई हामीले 1 इन्च पनि गुम्न दिएका छैनौँ। जनतालाई केन्द्रबिन्दुमा राखेर हामीले काम गरेका छौँ। त्यस अर्थमा पनि नेकपा एमाले राम्रो काम गर्छ भन्ने कुरा कीर्तिपुरवासीको मनमा परेको छ। त्यसकारण पनि हाम्रो पार्टीको जित सुनिश्चित छ भन्ने लाग्छ। अहिलेको एजेन्डा नारा चाहिँ के बनाएको छ नगरपालिका एमाले विशेष गरी? अब एमाले अहिलेको एजेन्डालाई हामीले हेर्ने भने अधुरा कामहरू पुरा गर्नु प्रमुख दायित्व हाम्रो हो, किनकि धेरै कामहरू अधुरा कामहरू छन्, त्यसलाई पुरा गरेर जानुपर्छ। र त्यो सँगसँगै पार्टीले स्वास्थ्य, शिक्षा, रोजगारीदेखि यावत कुराहरूलाई लिएर घोषणापत्रहरू तयार पारेको छ। त्यही घोषणापत्र लिएर घर दैलोहरूमा पुग्छ। अब मैले फेरि पनि किन दोहोऱ्याउँछु भने प्रतिस्पर्धा निकै नै छ होइन? कीर्तिपुरको हकमा हेर्ने भने सबैले दावेदार गरिरहनु भएको छ, मैले जित्छु, हामीले जित्छु भनिरहनु भएको छ होइन? कीर्तिपुरमा जित्ने आधार एउटा आत्मविश्वास छ जनप्रतिनिधिप्रति, एउटा नेकपा एमाले प्रति एउटा आत्मविश्वास चाहिँ कतिको छ? जित्छौँ, ठ्याक्कै जिते हाल्ने कारण चाहिँ के हो? यहाँले भन्नुभयो हामीले काम गऱ्यौँ भन्नुभयो, त्यतिले मात्र नपुग्ला नि त? 54 सालको निर्वाचनमा पनि नेकपा एमाले जितेको ठाउँ हो कीर्तिपुर नगरपालिका। किल्ला त गाडेकै छ एमालेले। त्यो सँगसँगै 74 पछि आएर 54 पछि आएर 74 सालमा पनि नेकपा एमालेको जित सुनिश्चित रह्यो हाम्रो। र हामीले काम गर्दा 54 सालका जनप्रतिनिधिहरू पनि जुन पूर्व मेयर अहिलेको हिराकाजी महर्जनजी हुनुहुन्छ, उहाँको नेतृत्व सफल टिम थियो। र 74 सालमा आइसकेपछि 74 को निर्वाचनमा रमेश महर्जनको नेतृत्वमा हामी त्यो टिमभित्र रह्यौँ। त्यो टिमले पनि सफलतापूर्वक हामीले नेतृत्व गऱ्यौँ र अब आउने नेतृत्वले पनि सफल रूपमा काम गर्छ भन्ने चाहिँ कीर्तिपुर नगरवासीहरूले त्यो मनन गर्नुहुन्छ।
र हामीलाई विश्वास गर्नुहुन्छ भन्ने अपेक्षा चाहिँ मैले नगरवासीहरूबाट गरेको छु। तपाईँले केही सुझाव दिनुभएको छ? तपाईँको 5 वर्ष अनुभवले अब आउने जुन जनप्रतिनिधि हुनुहुन्छ नि यो कुरा चाहिँ टिप्नु होला, यो विषयवस्तु हामीले टिप्यो भने जनताको हितमा काम हुन्छ भनेर केही सुझावहरू आफ्नो धारणाहरू राख्नु भएको छ घोषणापत्रमा? केही पार्टीका घोषणापत्रहरू बनाउँदाखेरि धारणाहरू त हामीले राखेका नै छौँ। त्यसमा भनेको चाहिँ के छ भन्दा विशेष गरेर हामीले स्वास्थ्यका क्षेत्रहरूमा स्थानीय सरकार घर घरमा भन्ने कार्यक्रमहरू चलायौँ। स्वास्थ्य संस्थाहरू भएका स्वास्थ्य संस्थाहरू भन्दा थप पनि हामीले गऱ्यौँ, जसले गर्दाखेरि चाहिँ अहिले कीर्तिपुर नगरपालिकामा हेऱ्यो भने 8 नम्बर वडामा बाहेक नजिक छ, त्यो बाहेक सबै वडाहरूमा स्वास्थ्य संस्थाहरू चाहिँ बनेका छन्, शहरी स्वास्थ्य केन्द्रहरू छन्, स्वास्थ्य सुविधाहरू हामीले दिएका छौँ। घर घरमा स्थानीय सरकार कार्यक्रम भनेर हामीले सञ्चालन गऱ्यौँ। त्यो कार्यक्रमभित्र के छ, कसैको घरमा एउटा बच्चाको जन्म हुन्छ भने त्यसमा हाम्रा जनप्रतिनिधि साथीहरू पुग्नुहुन्छ, 3000 रुपियाँ दिएर शुभकामना सन्देश दिनुहुन्छ। कसैको घरमा मृत्यु हुन्छ भने हाम्रा साथीहरू पुग्नुहुन्छ, 10,000 रुपियाँ दिएर त्यहाँ चाहिँ समवेदना प्रकट गर्नुहुन्छ। शैक्षिक कर्जाको व्यवस्था गरेका छौँ। त्यसै गरी जो शैक्षिक कर्जा पनि पाउनु भएको छ, त्यसो विद्यार्थीहरूले पाउनु भएको छ, जुन शैक्षिक कर्जाको व्यवस्था छ त्यो सँगसँगै हामीले चाहिँ गर्भवती महिलाहरूलाई सुगर प्रेसरका जुन ज्येष्ठ नागरिकलाई सुगर प्रेसरका औषधि निःशुल्क दिएका छौँ। 100 रुपियाँदेखि 13,000 सम्मका औषधि निःशुल्क खानु भएको छ। गर्भवती महिलाहरूलाई चाहिँ आइरन सँगसँगै क्याल्सियम चक्की पनि निःशुल्कको व्यवस्था हामीले गरेका छौँ। त्यो सँगसँगै हामीले अपाङ्गता भएका क वर्गको रातो कार्ड प्राप्त गर्नेहरूको लागि नेपाल सरकारले दिएको जुन सुविधा छ सामाजिक सुरक्षा भत्ता, त्यो सँगसँगै अर्को थप 500 रुपियाँ चाहिँ त्यो पनि व्यवस्था हामीले गरेका छौँ। यसरी हेर्दाखेरि लोक कल्याणकारी राज्यको हिसाबले हामीले स्थापित गरेका छौँ। अब यी कार्यक्रमले जति तपाईँले राम्रो राम्रो कार्यक्रमहरू ल्याउनु भएको थियो, नगरपालिकामा लागू पनि गर्नुभएको थियो, जनताले सुविधा पनि पाएका थिए। अब आउने जनप्रतिनिधिले यस्ता खालका कार्यक्रम लागू निरन्तरता देला नि त? चुनौती यहाँ पनि हुनसक्ला नि त? यी कार्यक्रमलाई फेरि पनि निरन्तरता पाएन भने जनतालाई फेरि असुविधा होला। जनताले नै माग गर्नुहुन्छ भन्ने लाग्छ मलाई। यो कार्यक्रमहरू चाहिँ निरन्तरता पाओस् भन्ने जनताको माग हुन्छ। किन भन्दा यो कार्यक्रममा अव्यस्त भइसकेको अवस्था चाहिँ छ। जनताले पनि ज्येष्ठ नागरिकले 100 रुपियाँदेखि 13,000 सम्मका औषधिहरू सामाजिक सुरक्षा भत्ता लिने ज्येष्ठ नागरिकले पाइरहनु भएको छ भने भोलि त्यो औषधि नपाएको अवस्थामा त ज्येष्ठ नागरिकहरू पनि त आक्रोशित बन्नु होला। हामीले ज्येष्ठ नागरिक देवा सेवा केन्द्रहरू स्थापना गरेका छौँ। ती देवा सेवा केन्द्रहरू सञ्चालनमा छन्। ती देवा सेवा केन्द्रहरूमा सहयोग गर्ने काम त गर्नै पर्ला। त्यसपछि हामीले कीर्तिपुर नगरपालिका एउटा यस्तो हो जहाँ चाहिँ प्राकृतिक, धार्मिक, सांस्कृतिक त्यो हिसाबले मूर्त अमूर्त सम्पदा, ती सम्पदाका हामीले संरक्षण गरेका जगेर्ना गरेका छौँ। भोलि जो कोही पनि त्यहाँको चाहिँ नगर प्रमुख उपप्रमुख भएर आउँदा कीर्तिपुर नगरवासी आउने हो, त्यो भएर त्यो भावनाको कदर गर्नु पर्यटक भित्रन पनि सकिन्छ। स्थानीय पाठ्यक्रम लागू गरेका छौँ हामीले, त्यो पनि अगाडि बढ्छ भनेपछि ती कुराहरू कार्यक्रमहरू चाहिँ हटलान जस्तो मलाई चाहिँ लाग्दैन। तपाईँ जस्तो व्यक्तिको अनुभवहरू 5 वर्ष कार्यकाल, त्योभन्दा अगाडि पनि तपाईँले थुप्रै कामहरू गर्नुभएको छ। समाजसेवी भएर एउटा पार्टीगत रूपमा पनि काम गर्नुभएको छ। तपाईँको उल्लेखनीय भूमिका पनि छ होइन? अब तपाईँहरूको अनुभवहरू चाहिँ यी जनप्रतिनिधिले कसरी लिनु पर्ला? कि छलफलहरू भएको छ कि छैन तपाईँहरूले पनि बुझाउनु पर्ने होला नि त, हस्तान्तरण गर्नुपर्ने होला। यसरी काम गर्नुहोस्, यसरी काम गर्दा यसरी फाइदा हुनसक्छ, विकास गर्न सक्छौँ भनेर तपाईँ जस्तो व्यक्तिहरू, नेतृत्व जुन तपाईँले अनुभव लिइसक्नु भएको छ नि, युवा एउटा क्षमतावान व्यक्तित्वहरूलाई चाहिँ पार्टी अथवा जनप्रतिनिधिहरूले समावेश गर्नुभएको छ कि छैन? तपाईँको भूमिका चाहिँ के रहन्छ? अब हाम्रो भूमिका भनेको चाहिँ हामीले गर्ने भनेको विशेष गरेर मैले चाहिँ म आफू उपप्रमुख भइरहँदा म महिला पनि हो। मैले कुनै पनि महिलाको चाहिँ मेरो लागि अभिभावकत्व मैले पाइनँ। मैले त्यो किसिमको अभिभावकत्व चाहिँ मैले पाएको थिइनँ। भोलिको दिनमा जोसुकै अहिले धेरैजना उपप्रमुखहरूलाई नै महिलालाई चाहिँ उपप्रमुख नै बनाएर पठाएको अवस्था छ। त्यो हुँदाखेरि उपप्रमुखको भूमिका निर्वाह गर्न चाहिँ जो हुँदाखेरि चाहिँ उहाँहरूलाई मैले अभिभावकत्व दिने काम चाहिँ गर्छु। मैले 5 वर्षमा सिकेका अनुभवका कुराहरूलाई चाहिँ उहाँहरूले बुझ्न चाहनुभयो भने त्यो कुराहरू चाहिँ मैले बताउँछु। यसरी जाँदाखेरि ठिक हुन्छ भन्ने कुरा चाहिँ मैले बताउँछु। किन भन्दा मैले त्यो अभिभावकत्व मैले पाउन सकेको थिइनँ, त्यो मैले प्राप्त गर्न सकिनँ। मैले चाहिँ पाउन सकिनँ मैले। किन भन्दा कुनै महिला अथवा मेरो पार्टीले त सहयोग गर्यो, नगरेको होइन। पार्टीको कारणले मैले प्राप्त गरेँ। तर मैले राजनीतिक दलसँग आबद्ध रहेको मेरै आफ्नै उसमा चाहिँ महिला साथीहरूबाट मैले त्यो किसिमको अभिभावकत्व मैले प्राप्त गर्न सकेको थिइनँ। जति बेला चाहिँ म आफै सिक्दै काम गर्दै हुन त पहिलो जनप्रतिनिधि भएर पनि होला त्यो किसिमको चाहिँ मलाई रह्यो।
त्यो अनुभव मेरो तितो अनुभव मसँग छ। त्यसकारण पनि मैले अब आउने महिला जो उपप्रमुख भएर आउँदै हुनुहुन्छ उहाँको लागि चाहिँ म अभिभावकत्व ग्रहण गर्न सक्छु भन्ने मसँग क्षमता पनि छ। तपाईले जानेका बुझेका कुराहरू बताउनुहुन्छ, सहयोग गर्नुहुन्छ, सहयोग गर्छु म। तर उहाँहरूले पनि सहयोग लिन चाहिँ चाहनुहुन्छ होला भन्ने नै मलाई जहाँसम्म लाग्छ। सहयोग दिनेले भन्दा पनि लिनेले पनि चाहनुपर्छ। उपप्रमुख भनेको जिम्मेवारी चाहिँ कस्तो रहेछ, यो पद चाहिँ कस्तो खालको रहेछ, तपाईँको अनुभवले के देखायो? मेरो अनुभवले के देखायो भन्दा उपप्रमुख भनेको चाहिँ वित्तीय हिसाबमा त्यति धेरै जोडिएको हुँदैन, तर सामाजिक हिसाबले हेर्ने हो भने जनतासँग प्रत्यक्ष रूपमा जोडिने पद रहेछ। उसले भनेको चाहिँ ज्येष्ठ नागरिकदेखि लिएर अपाङ्गता भएका व्यक्तिहरूदेखि लिएर बालबालिकादेखि लिएर युवा सबैसँग जोडिनु पर्ने किसिमको हुँदो रहेछ। योजना अनुगमनमा पुगेको हुन्छ, विकास निर्माणका कामहरूमा पनि जोडिएको हुन्छ, बजेट कार्यक्रम तर्जुमा गरेको हुन्छ त्यसमा पनि जोडिएको हुन्छ, राजस्वहरूमा जुन राजस्व परामर्श समितिमा बनेको हुन्छ राजस्वको निर्क्युल पनि गर्ने किसिमको हुन्छ, त्यो सँगसँगै बजार अनुगमन पनि गर्ने। त्यो हुँदाखेरि धेरै जिम्मेवारीहरू चाहिँ उपप्रमुखको पदभित्र चाहिँ छ। किन भन्दा हिजोको जस्तो जुन स्थानीय निकाय हुँदाखेरि चाहिँ प्रमुखले लाए अराएको काम गर्ने मात्र होइन, धेरै जिम्मेवारीहरू चाहिँ उपप्रमुखको पदमा त महत्त्वपूर्ण जिम्मेवारीहरू नै छन्। तर सक्षम नेतृत्व चाहिने रहेछ। त्यसो भए अहिलेको जुन हाम्रो जुन प्रणाली ढाँचा छ नि त्यो अनुसार चाहिँ गर्न सक्ने उपप्रमुख नै चाहियो। त्यो क्षमता महिलाहरूमा छ नि है? तपाईँले के महिलाहरूमा छ, अवसर पाउँदा गर्नुहुन्छ। तपाईँ स्वयं एउटा भनौँ न उपप्रमुखमा काम गर्नुभयो, तपाईँले के देख्नुभयो? महिलाहरूले अवसर पाए भने चाहिँ गर्न सक्ने रहेछन् जस्तो लाग्छ अथवा होइन के हो? पढे लेखेका महिलाहरूले अवसर पाउँदा काम गर्न सक्छन्, तर चुनौती चाहिँ के देख्नुहुन्छ? अवसर छ, अवसरसँग चुनौती चाहिँ के पाउनुभयो तपाईँले? जुन सक्षम र पढे लेखेको महिलाहरूले अवसर पाउँदा काम गर्न सक्छन् र त्यसमा चाहिँ मैले भने नि जुन शिक्षाले पनि फरक चाहिँ पार्छ, शिक्षाले फरक पार्छ, सक्षम नेतृत्व नै चाहिन्छ। सक्षम भयो भने उसले चाहिँ जुन राजनीतिक हिसाबले जतिसुकै अगाडि बढेको भए पनि शिक्षाको हिसाबले ऊ कमजोर छ भने उसलाई काम गर्न गाह्रो हुन्छ। किन भन्दा काम गर्दाखेरि त फरक छ नि, राजनीतिक सङ्गठनमा काम गर्नु र त्यहाँभित्र बसेर जिम्मेवारीमा काम गर्नु फरक छ। त्यसकारण सक्षमले चाहिँ काम गर्न सक्छन्। त्यसमा चुनौती त हुन्छन् नै, जहाँ चुनौती त्यहाँ अवसर, त्यसरी नै जाने। तर महिलाहरूले 5 वर्षमा हामीले उपप्रमुख भएर काम गर्यौँ, अब हामी त्यो पदमा बस्दैनौँ, हाम्रो प्रमुख चाहिन्छ भनेर आवाज पनि उठाउनु भएको थियो नि? आवाज उठाएको लागू गर्यो तपाईँको पार्टीले? महिलाहरूलाई अवसर दिएको छ? आवाज उठाएको छ र केही ठाउँहरूमा चाहिँ हिजोका उपप्रमुखहरू प्रमुख पदमा आउनु भएको पनि छ। अब तपाईँले मलाई नै सोध्नु होला, कीर्तिपुरको सवालमा हेर्ने भने चाहिँ धेरै कामहरू अधुरा छन्, त्यो पुरा गर्नुपर्छ भन्ने गरी नै हामी गएका थियौँ। त्यसमा टिमै जानुपर्छ भन्ने मान्यता हामीले राखेका थियौँ। पार्टीले नयाँ टिम ल्याएको छ, त्यसमा पनि हामी खुसी छौँ। त्यसमा पनि महिलाले युवाले अवसर पाउनु भएको छ। कति अवसर दिने महिलालाई होइन नेतृत्वमा कति ल्याउने भन्ने कुरा पनि चर्चा भयो कि यो स्थानीय तहको जनप्रतिनिधिको लागि। त्यसमा पार्टीले गरेका निर्णय ठिक छन्? त्यसो भए महिलाले अवसर पाएका छन्, त्यसो भए गठबन्धन तालमेल पनि गरेको छ तपाईँको पार्टीले काहीँ कतै रूपमा होइन? त्यो गर्दाखेरि पनि अब यसो हेऱ्यो भने अरू राजनीतिक दलले र हाम्रै पार्टीले पनि अब गठबन्धनै गरेर जाँदाखेरि पनि महिलालाई छुटाएको छैन। प्रमुख र उपप्रमुख मध्ये एकजना महिला त बनाएकै छ, त्यो राम्रो पक्ष हो। हामीले त्यसलाई हेर्नुपर्छ र त्यो एक्लै चुनावमा लड्ने भनेर तपाईँका पार्टीका अध्यक्षले भन्नुभएको थियो, फेरि तालमेलमै उहाँ जानुभयो नि त। कारण के हो? के जित्दिन भने हरेस खाएर? होइन होइन, एमाले त्यस्तो खालको चाहिँ होइन, जित्दिन भन्ने र हरेस खाएको होइन। त्यो पनि विविध कारणहरू हुन सक्छन्, विविध कारणहरूले गर्दाखेरि हो, तर हरेस खाएर चाहिँ होइन। हामी त एकदम आत्मदृढ आत्मविश्वासका साथ नै अगाडि बढेका हौँ। एमालेलाई किन जिताउने? पटक पटक सत्तामा शक्तिमा पुर्याए तर पनि एमाले के गर्यो भन्ने प्रश्न हुन्छ कि? एमालेलाई जिताउने भनेको अघि हामीले भन्यौँ नि, लोक कल्याणकारी राज्य व्यवस्थाको लागि नै जिताउने हो र जनताको मनमा एमाले, घर घरमा एमाले छ। एमाले हिजोको दिनमा गरेका कामहरूलाई हेरेर, एमाले गरेका कामहरू हेरेर नै एमालेलाई जिताउने हो। कीर्तिपुरको सवालमा किन एमाले जिताउने भन्दा हिजो रहेका जुन यो 50 किलोमिटर सडक कसले फराकिलो गर्यो त भन्दा एमाले फराकिलो गर्यो। पार्कहरू कसले बनायो? एमाले बनायो। मूर्त अमूर्त सम्पदाहरू कसले संरक्षण गर्यो? एमाले गर्यो। आफ्नै नगरपालिकाको भव्य भवन बनाएर कसले बनायो भन्दा एमाले बनायो। त्यसै गरी सरसफाइको काम कसले गर्यो? एमाले गर्यो। ती विविध कामहरू, तालदह पोखरीहरू संरक्षण गर्ने काम एमाले गर्यो। एमाले गरेका कामहरूलाई हेरेर एमालेलाई जिताउने हो। एमालेलाई जनताले माया गर्नु भनेको एमाले गरेको कामको लागि चाहिँ हेरेर एमालेलाई। तर अहिले चाहिँ टक्कर त धेरै हुने देखिएको छ नि। गठबन्धन छ, तालमेल कीर्तिपुरमै कुरा गर्ने हो भने पनि अब त्यहाँ हरेक व्यक्तित्वहरूको एउटा उम्मेदवारी हामी देख्न सक्छौँ होइन, कडा टक्कर हुने देखिन्छ। अब जित्छ या जित्दैन?
होइन एमाले अब त्यहाँ नजित्ने सम्भावना छ भनेर पनि अन्य उम्मेदवारीहरूले भनिरहनु भएको छ, हामी जित्छौँ भनेर अडान लिनु भएको छ कि? त्यो त अडान त यो लडाइँको मैदानमा गइसकेपछि अडान सबैले लिनुहुन्छ। तर मैदानबाट यो को चाहिँ नि जित्छ, कसले चाहिँ मैदानबाट चाहिँ नि हार बेहोरेर बाहिर त्यसको लागि त तयारी, चुनावी प्रचार प्रसार, त्यसको एजेन्डाले पनि प्रभाव पार्दैन। जस्तो कि जनजनमा एमाले, घर घरमा, मनमनमा एमाले, घर घरमा एमाले भन्नुभएको छ नि, यो प्रभावकारी भएको छ? तपाईँहरू घर दैलोमा जाँदाखेरि मनमनमा एमाले भेट्नुभएको छ कि छैन, होइन? घर घरमा एमाले भेट्नुभयो कि भेट्नु भएन, के भन्छ? हामी पुग्दाखेरि प्रत्येक घर टोल बस्तीमा पुग्दाखेरि तपाईँहरू चाहिन्छ, तपाईँहरू आउनुपर्छ भनेर हजारौँ जनताहरूले भनेको अवस्था हो। त्यो हुँदाखेरि पनि जनताका माया, ममता, विश्वास हामीले जुन हासिल गऱ्यौँ 74 सालमा निर्वाचित भएको जनप्रतिनिधि हामीले त्यो माया, ममता, विश्वास हामीले हासिल गरेका थियौँ। भोलिका दिनहरूमा पनि त्यो खालको विश्वास ठिक छ। 74 सालको वातावरण अहिले छैन नि त, त्यतिखेर एमालेलाई त धेरैले मत दिए, होइन, जिताए, केही गर्छ भने विश्वास पनि गरेका, तर कुठाराघात गरेको नेकपा एमाले जनताको पक्षमा काम गर्न सकेन, सपना बाँड्यो, सपना तुइयो भन्छन् कि। अब फेरि किन जिताउने? धोका त दिँदो रहेछ नेकपा एमाले, काम गरेन भन्छन्। कीर्तिपुरको सवालमा हेऱ्यो भने मैले समग्र राष्ट्रिय राजनीतिको कुरा गर्दिनँ। कीर्तिपुरको सवालमा हेऱ्यो भने कीर्तिपुरमा जुन किसिमको चाहिँ जनताले हामीलाई विश्वास दिनुभएको थियो, त्यो विश्वासको 1 इन्च पनि हामीले डगमगाउन दिएका छैनौँ। त्यति बेला भनेका थियौँ सके राम्रो गर्छौँ, नसके नराम्रो गर्दैनौँ भनेका थियौँ। र कुनै पनि उसमा चाहिँ हामीले कार्यकालको 1 सेकेन्डसम्म, मैले राजीनामा दिनुको 1 सेकेन्डसम्म पनि जनताका कामहरूलाई चाहिँ मैले 1 सेकेन्डसम्म पनि त्यो किसिमको चाहिँ वातावरण गराएको छैन र हाम्रो टिमले नै गराएको छैन। त्यो भएको कारणले गर्दाखेरि पनि यी एमालेहरू भनेका इमान्दार छन्। यिनीहरूले भनेको चाहिँ कुनै पनि किसिमले चाहिँ यिनीहरूले हाम्रो मतलाई चाहिँ यिनीहरूले गलत काम गर्दैनन् भन्ने कुरा चाहिँ नगरवासीहरूमा छ। भने तपाईँले मतको सम्मान गर्न सक्नुभयो? गरेको छौँ, हामीले आफ्नो मतको सम्मान गरेको छौँ 5 वर्ष कार्यकालमा, र जनतालाई केन्द्रमा राखेर काम गरेका छौँ। त्यस अर्थमा पनि नेकपा एमालेका जनप्रतिनिधिहरू, नेकपा एमालेका आएका व्यक्तिहरू चाहिँ राम्रो छन् भन्ने कुरा कीर्तिपुर नगरवासीले के छ महसुस गर्नुहुन्छ। तपाईँले ठुलो पार्टी नेकपा एमाले अलि फरक छ, फरक विचार राख्छ, धारणा राख्छ भनिरहँदाखेरि फरक चाहिँ के छ? जनताले बुझेका छन् यो पार्टीको अस्तित्वप्रति? के भन्छन् जनता? फरक के छ भन्दा हामीले जनताका पीर मर्काहरू बुझेका छौँ। पीर मर्कालाई हामीले बुझ्यौँ, त्यसकारण नै हामीले चाहिँ जुन यो स्वास्थ्य बिमाका कार्यक्रमहरू लिएर गएका छौँ, कल्याणकारी हिसाबले अगाडि बढ्ने गरी हामी बढेका छौँ। जनताका घर घर दैलो दैलोमा पुर्याएका छौँ। आयलेखा आयकर घर घरमा हामीले चाहिँ नि सञ्चालन गर्ने किसिमको वातावरण चाहिँ नि सिर्जना गऱ्यौँ। त्यो सँगसँगै हामीले कीर्तिपुरको विशेष किसिमको, हामी कीर्तिपुरको जनप्रतिनिधि हुँदा कीर्तिपुरको मर्मलाई मात्र हामीले विचार गऱ्यौँ। हामी त्योभन्दा बाहिर गएनौँ, कहिले पनि बाहिर गएनौँ। किन गएनौँ भन्दा हामी काम गरेर कीर्तिपुरकै लागि मात्र भनेर समर्पित नै भयौँ हामी। र भोलिका दिनमा पनि हामी समर्पित हुन्छौँ कीर्तिपुरको लागि। र हामीले के गर्यौँ भन्दा कीर्तिपुरको भावना बुझेर त्यहाँका मूर्त अमूर्त सम्पदाहरू संरक्षण गर्ने काम गऱ्यौँ। जनजीवनमा चाहिँ के परिवर्तन आयो त? तपाईँले जस्तै समर्पित भएर 5 वर्षमा काम गऱ्यौँ, हामीले कहीँ कतै सोचेन, उहाँहरूलाई केन्द्रबिन्दुमा, हाम्रो दिमागमा, मन मस्तिष्कमा उहाँलाई राखेर काम गरौँ भनिरहँदाखेरि परिवर्तन चाहिँ के भयो उहाँहरूको जीवनमा? हिजोका दिनमा आफ्ना कुराहरू अगाडि आएर परिचय गर्न नसक्ने दिदीबहिनीहरू, हजारौँ सङ्ख्याका दिदीबहिनीहरू अहिले कार्यक्रम सञ्चालन गर्न सक्ने हुनुभएको छ। प्रष्टसँग आफ्नो धारणा राख्न सक्ने हुनुभएको छ। थुप्रै चाहिँ नि उत्पादन समूहहरू बनेका छन्। ती समूहहरूले काम गरेका छन्। पूर्ण रूपमा, आंशिक रूपमा उहाँहरू चाहिँ उत्पादनमा तपाईँले जोड्न सक्नुभयो उहाँहरूलाई? कोसेली घर, हाम्रो चाहिँ जुन सौगात गृह भनेका छौँ, कोसेली घर स्थापना भएको छ, जुन कबड हल सँगसँगै, र यो बहुद्देश्य खेल मैदानहरू पनि हामीले बनेका छन्, जुन युवाहरूसँग जोडिने कुराहरू। कीर्तिपुर त खेलको लागि नै प्रख्यात ठाउँ छ। त्यो किसिमको वातावरण बनेको छ। शिक्षा क्षेत्रमा हामी हो भने इसिडीका क्लासहरू व्यवस्थित गर्ने कामहरू हामीले गरेका छौँ। हामीले स्वयंसेवी शिक्षकहरूको व्यवस्था गऱ्यौँ। हामीले त्यति बेला पनि भनेका थियौँ हामी चाहिँ नि प्रत्येक विद्यालयहरूमा कम्प्युटरहरू चाहिँ हामीले दिएका छौँ, पठाएका छौँ। सामुदायिक विद्यालयहरूमा, सामुदायिक विद्यालय भवनहरू हेरौँ, हिजो 72 को भूकम्पले छेदविच्छेद भएका भवनहरू अहिले पुनर्निर्माण भएको अवस्था छ। त्यो किसिमका परिवर्तनहरू चाहिँ पाउन सक्छौँ हामीले। त्यसरी गरेका छौँ भने जुन उत्पादन समूहहरूसँग जोडिने कुराहरूमा उहाँहरूले, जुन युवा महिलाहरू उहाँहरूले उत्पादन गरेका चिजहरू चाहिँ बजारीकरणको व्यवस्था चाहिँ हामीले गरेका छौँ। त्यसरी हेर्दाखेरि र यो जुन GIS छ नि त्यो पनि हामीले चाहिँ अगाडि चाहिँ बढाएका छौँ। यो आर्थिक विशेष गरी परिवर्तनको लागि
मानिसलाई हिंसा भनौँ होइन, हजुर। हरेक कुरा मान्छेको हरेक चाहना इच्छा परिपूर्ति गर्नको लागि पैसा नै चाहिन्छ, धन नै चाहिन्छ। हजुर। धनसँग जोड्नको लागि तपाईँले कुन कुन कस्ता खालको कार्यक्रम ल्याउनु भएको थियो? महिला भनौँ होइन, हजुर। अब भनौँ न युवाहरूको लागि त्यस्तो कुनै कार्यक्रम ल्याउनु भएको थियो? हामीले चाहिँ कीर्तिपुरमा युवा परिषद गठन गऱ्यौँ र युवा परिषदले चाहिँ युवा रोजगारसँग जोडिएका सम्मेलन पनि गर्यो, रोजगार सम्मेलन कार्यक्रम पनि गर्यो। त्यसले निरन्तरता पनि भोलिको दिनमा युवाहरूले निरन्तरता दिने गरी चाहिँ कामहरू अगाडि बढ्छन्। त्यो सँगसँगै हामीले रोजगारका तालिमहरू दिने र तालिम सँगसँगै प्रविधि हस्तान्तरण गर्ने। अब मसला पिन्ने जुन मेसिन नै हामीले दिएका छौँ जसले मसला उत्पादन समूहहरू बनेका छन्। त्यसै गरी जुन कागजको कप बनाउने मेसिन हामीले ल्याएका छौँ, त्यो महिला युवासँग जोडिएको छ। कागजको कप चाहिँ कीर्तिपुरमा नै तयार हुन्छ त्यहीँ, जसले प्लास्टिक न्यूनीकरण पनि गर्यो। त्यो सँगसँगै जुन यो जुत्ता चप्पल बनाउने उत्पादन समूहहरू छन् उनीहरूले गरिरहेको छन्। बाँसका सामानहरू उत्पादन गर्ने समूहहरू छन्, उनीहरूले पनि काम गरिराखेको अवस्था छ। झोला उत्पादन समूह छ, उनीहरूले काम गरेको अवस्था छ। त्यसै सबै नगरपालिकाले दिएको योगदान हो, नगरपालिकाले गरेको योगदान हो, कार्यक्रम हो यो सबै नगरपालिकाले गरेको योगदान। त्यसै गरी कीर्तिपुर नगरपालिकाको जुन यो स्याबाजी उत्पादन हुने चाहिँ कीर्तिपुरको एउटा मात्र छ गाम्चा भन्ने ठाउँ, त्यहाँ उत्पादन हुन्छ। त्यहाँ पनि हामीले चाहिँ उहाँहरूको लागि चाहिँ जुन मिल त्यहाँ स्थापना हामीले गऱ्यौँ, जसले गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ रोजगारीको रूपमा चाहिँ एउटा रोजगार सिर्जना हुने किसिमको वातावरण बनेको अवस्था छ। त्यसरी चाहिँ हामीले काम गरेको अवस्था छ। त्यस्तो उत्पादनसँग जोडिने कुराहरूमा चाहिँ हामीले काम गरेका छौँ। हिजो 2-4 पैसाको लागि श्रीमान परिवारको घरमा आश्रित हुनुपर्ने र युवाहरू रोजगारीकै लागि विदेश जानुपर्थे खाडी मुलुकमा, त्यस्ता युवाहरू अब स्वदेशमा बसेर अवसर देख्न थालेका छन्। त्यसो भए रोजगार चाहिँ नेपालमै पाइन्छ, काम गर्नको लागि हामीले विदेशमा जानु पर्दैन भन्ने कुराहरू लगानीदेखि लिएर कामको खोजी चाहिँ नेपालमै पाइने रहेछ भन्ने कुरा त्यो चाहिँ निर्माण गर्यो नगरपालिका। कस्तो छ भन्दा अब युवाहरूले चाहिँ युवा विशेष गरेर महिलाहरूले के छ त भन्दा हामी कतै गएर चाहिँ जागिरको लागि हामीलाई खोजिदिनुहोस् न भन्नेहरू चाहिँ यो हामीलाई चाहिँदैन, हामीले केही गर्न सक्छौँ भन्ने किसिमको सिपको विकास गरेर सिप सिकेर यो जुन 10 पाथी मकै फल्ने ठाउँमा चाहिँ 10,000 को फुलहरू चाहिँ उत्पादन गर्नु भएको छ। तरकारी खेती उत्पादन समूहहरू छन्, तरकारी खेतीहरू चाहिँ गरिराख्नु भएको छ। कौशी खेती पनि छ, कौशी खेतीका तालिमहरू दियौँ, सामान नै हामीले दिएका छौँ। भन्दाखेरि उहाँहरू यो विभिन्न उत्पादन समूहहरूसँग जोडिँदा चाहिँ के भन्नुहुन्छ भने हाम्रै ठाउँमा केही गर्यो भने हुँदो रहेछ नि, हामी बाहिर फल्दै रहेछन्, फलफुलदेखि लिएर खानेकुरा अन्न बालीहरू हामीले उत्पादन गर्न सक्छौँ। के वृद्धि भएको छ? त्यसो भए त्यो सोचाइमा हामीले परिवर्तन गराएका छौँ। सोचाइ परिवर्तन हुनु महत्त्वपूर्ण कुरा हो। सोचाइमा परिवर्तन वृद्धि भयो। त्यो परिवर्तन चाहिँ हामीले गराउन सकेका छौँ। हाम्रै ठाउँमा हामीले केही गर्न सक्छौँ भन्ने किसिमको वातावरण चाहिँ हामीले अचारको कुरा गरौँ न। अचार पनि तपाईँहरू बनाउनु, अचार उत्पादन समूह हामीले बनाएका छौँ। अचार पनि हाम्रोमा उत्पादन हुन्छ। तरकारी अचारहरू सबै कुरामा चाहिँ तपाईँहरूले सिकाउँदै अगाडि बढ्नु भएको छ। यो दीर्घकालीन रूपमै लानुहुन्छ यो योजना छ नि तपाईँहरूको? यो दीर्घकालीन रूपमा नै अगाडि बढ्छ। फेरि हामी देशमा छोड्ने त्यो पनि हुनसक्छ? त्यो हुँदैन, हामी नै पनि त कीर्तिपुर छोडेर कहाँ जान्छौँ र? होला हामी चाहिँ निवर्तमानको रूपमा रहन्छौँ, तर पनि सामाजिक अभियन्ता त हो नि। त्यो हिसाबले पनि यी कामहरू जुन कामहरू चाहिँ हामीले एउटा पार्टीको नै दायित्व हो नि त, जनतालाई सचेत गराउने, काममा लगाउने, आय आर्जन गराउने पार्टीको नै भूमिका हुन सक्छ। हुन्छ, सक्रिय रूपमा नै लागेको छ। जनताका सवालमा काम गर्ने त नेकपा एमालेको एजेन्डा नै हो नि। त्यो भएको कारणले गर्दाखेरि पनि के छ भन्दा बीचमा अलिक कमजोर भयो नेकपा एमालेको भूमिका, अलिक निष्क्रिय देख्यो भन्छन् नि जनता, होइन? त्यस्तो खालको छैन। किन भन्दा हिजो चाहिँ नि नेकपा बन्यो, नेकपा एमाले मात्र रहेन, बिचमा नेकपा सङ्गठनहरू चाहिँ बन्न सकेनन्, त्यो स्वाभाविकै हो। तर त्यति हुँदाहुँदै पनि नबन्दै पनि हामी जनप्रतिनिधिहरू भएर काम गऱ्यौँ नि। हामी त जुन घर टोल बस्तीमा पुग्यौँ नेकपा एमाले पुगेको थियो त्यति बेला। हामी पुगेको व्यक्ति पुगेको होइन, नेकपा एमाले पुगेको हो। कुनै ठाउँमा पुग्छ भने सरस्वती खड्का पुगेको होइन, नेकपा एमाले पुगेको हो, त्यसले काम गरेको हो। त्यो कुरा त जनताले बुझेका छन्। त्यसकारण पनि नेकपा एमाले हैन एउटासम्म विद्रोह गरेर गए, 3 टुक्रा त भयो नि नेकपा। यसले गर्दा असर गर्दैन निर्वाचनमा? जित्छ त? यसले पनि धक्का पुग्ला नि त। अब केही हदसम्म अब कार्यकर्ताको मन टुटेको होला, फुटेको होला, होइन? त्यो हुन सक्ला नि त। केही हदसम्म त हुन्छ नि, किन भन्दा एकीकृत समाजवादीहरू बनेर नि जानुभएको छ साथीहरू, उता पनि हुनुहुन्छ। ती साथीहरू नि केही समयपछि त फर्किनुहुन्छ, मूल घरमै फर्किनुहुन्छ भन्ने हामीलाई विश्वास छ।
त्यो खालको अवस्था छ। तर अहिलेको लागि केही असर गर्छ भन्दाखेरि पनि हामीले गरेका काम हेरेर जनताले कामको मूल्याङ्कन गरेर थप मत पनि हामीलाई प्राप्त हुन्छ भन्ने लाग्छ। सबै पार्टीमा मात्रै आबद्ध रहनुहुन्न, स्वतन्त्र मतहरू चाहिँ हामीलाई आउँछ भन्ने हामीलाई त्यो चाहिँ विश्वास छ। अब तपाईँको कामकै म चर्चा गर्छु होइन। तपाईँले भन्नुभयो महिला, बालबालिका, अपाङ्गता, शिक्षा, स्वास्थ्य, पर्यटन, रोजगार हरेक क्षेत्रमा हामीले काम गरेका छौँ, उल्लेखनीय रूपमा उपलब्धि पनि हासिल गरेका छौँ भन्नुभएको थियो। 5 वर्ष अगाडि कस्तो बनाउँछु भन्नुभएको थियो तपाईँले किर्तिपुर नगरपालिकालाई, ठ्याक्कै बन्यो त? 5 वर्ष अगाडि हामीले बनाउँछु भनेको चाहिँ ठ्याक्कै बनेको छैन, किनभने धेरै कामहरू अधुरा छन्। हामीलाई चाहिँ के लाग्थ्यो भन्दा 5 वर्ष अगाडि चाहिँ जुन टोल बस्तीमा पुग्यो त्यो टोल बस्तीमा अब खानेपानीको समस्याको त कुरा नै थियो। त्यो सँगसँगै चाहिँ जहाँ पुग्यो त्यहाँ ढलहरू फुटेका थिए, टुटेका थिए, फोहोर मैलाका थुप्रा डङ्गुरहरू देखिन्थ्यो। त्यो हुँदाखेरि चाहिँ स्वच्छ हराभरा बनाउँछु किर्तिपुरलाई। त्यो सँगसँगै चाहिँ भएका सडकहरू चाहिँ फराकिलो गरेर त्यसलाई चाहिँ पिच हुने काम चाहिँ हामी गराउँछौँ। डुब्ने समस्या पनि थियो, त्यस्तो बनाउँछौँ भन्ने किसिमको चाहिँ थियो। तर ती कामहरू अधुरा छन्, पुरा हुन सकेका छैनन्। 5 वर्ष नै हामीले पुरा काम गर्न सकेको भए त्यो पुरा हुन्थ्यो। बिचमा कोभिडले गर्दा हामीलाई पुरा गर्न दिएन, त्यसकारण पनि हामीले सोचे अनुसारको चाहिँ पुरा गर्न सकेको अवस्था छैन, अधुरा छन्। अब आउने जनप्रतिनिधिले पुरा गर्नुहुन्छ। फोहोर मैलाको चर्चा गरौँ न। हजुर, फोहोरबाट मोहोर निकाल्ने, यसलाई मलको रूपमा प्रयोग गर्ने भन्ने कुरा पनि चर्चामा आयो। योसँग तपाईँ जोडिनु भयो? फोहोरलाई फाल्ने मात्रै काम गर्यो अथवा पैसा आर्जन गर्नेतिर? किर्तिपुरको त्यति धेरै फोहोरहरू चाहिँ बाहिर जाँदैनन्। किर्तिपुरमा 4वटा संस्थाहरूलाई हामीले दिएका छौँ र उहाँहरूले चाहिँ कुहिने फोहोर र नकुहिने फोहोर छुट्याउनुहुन्छ। त्यो किसिमको चाहिँ यो सेग्रिगेसन सेन्टर पनि हाम्रो बनेको छ। त्यो हुँदाखेरि चाहिँ किर्तिपुरमा चाहिँ यो कुहिने फोहोरबाट चाहिँ मल बन्ने काम चाहिँ गर्छ। मल बन्छ र नकुहिने फोहोर, थोरै फोहोर मात्र डम्पिङ साइटमा जाने हो। त्यो हुँदाखेरि हामीले फोहोर मैला व्यवस्थापनको पाटोमा किर्तिपुर नगरपालिकाले छुट्टै किसिमको चाहिँ लगानी गर्नु परेको अवस्था चाहिँ छैन। र अब हुनसक्छ जनतालाई अलिकति महँगो भयो कि हामीलाई चाहिँ भन्ने पनि हुनसक्छ, फोहोर लिएर समयमा उठाएन कि भन्ने पनि हुनसक्छ। तर ती संस्थाहरूलाई हामीले निर्देशन गरेका छौँ, यो चाहिँ छिटो उठाउनुहोस् है, यो फोहोरलाई चाँडै उठाउनुहोस् है भन्ने गरेका थियौँ र उहाँहरूले उठाउनु पनि भएको हो। त्यसरी हेर्दाखेरि चाहिँ हामीले सरसफाइको सवालमा पनि हिजोको किर्तिपुर र आजको किर्तिपुरमा परिवर्तन पाउँछौँ। तर पार्टीगत रूपमा फेरि पनि चर्चा गर्छु। हजुर, 74 सालमा जति एउटा लहर थियो नेकपा एमाले आउनुपर्छ, जिताउनुपर्छ भन्ने जुन एउटा चर्चा परिचर्चा जताततै एमाले नै एमाले थियो। तर यो 79 सालको निर्वाचनमा हेर्ने भने एमाले अलिक सुनसान जस्तो, मौन जस्तो, अलिक कहीँ कतै नपुग्या जस्तो हो। यो एमाले मात्र होइन, सबै पार्टीमा नै त्यही छ नि, छैन र? एमालेको मात्र अलिक गठबन्धनको बढी चर्चा होइन, एमालेमा चाहिँ अलिक कम त्यस्तो देखिया हो कि? त्यस्तो छैन। गठबन्धन भने त एक्लै सक्दिनँ भनेर उहाँहरू मिलेर आउनु भएको हो नि त। एमालेसँग एक्लै जुन्न हामी सक्दैनौँ भनेर गठबन्धन गर्नु भएको हो। किर्तिपुरको सवालमा चाहिँ त्यस्तो रहेन। जसपा र काङ्ग्रेस भयो, माओवादी केन्द्र त एक्लै आएको, एक्लै लडिरहेछ, टक्कर दिइरहेछन् हामी जित्छौँ भनेर। त्यो छ होइन, त्यो त टक्कर त सबैले सबैलाई दिनु स्वाभाविकै कुरा हो। भोलि मैदानमा गइसकेपछि को आउनु को नआउनु भन्ने फरक कुरा हो। जनताले निर्णय गर्ने कुरा जनताको हातमा छ। जित्छ नेकपा एमाले किर्तिपुरमा? तपाईँहरूले त पटक पटक जित्दै आउनु भएको ठाउँ हो नि त। हामीले विरासत जोगाउनुपर्छ भन्ने हाम्रो मान्यता हो। र जनतामा जाँदाखेरि पनि हिजो हामीले जे काम गरेका छौँ, आज आउनुभएको नेतृत्वले नि ती कामहरूलाई निरन्तरता दिन्छन्। त्यसकारण पनि तपाईँहरूले नेकपा एमालेलाई नै मतदान गर्नुहोस् भनेर हामीले भनेका छौँ, भन्छौँ। र त्यो हुँदाखेरि जनताले विश्वास गर्नुहुन्छ भन्ने हाम्रो मान्यता छ। अब निर्णायक भूमिका त किर्तिपुर नगरवासीको नै हो, त्यसमा हामीले कुनै छैन। जनताका भावनाहरूलाई चाहिँ हामीले जुन जनताका भावनालाई कदर गऱ्यौँ र जनतालाई केन्द्रमा राखेर नगरवासीहरूलाई काम हामीले गऱ्यौँ, त्यो कामले निरन्तरता पाउँछ। त्यही कामहरू पुरा हुन्छन् र जसरी चाहिँ नि हिजोको नेतृत्वले काम गरेको छ, आजको नेतृत्वले नि त्यसै गरी काम गर्ला भन्ने किसिमको विश्वासले नै नगरवासीले हामीलाई विश्वास गर्नुहुन्छ भन्ने चाहिँ हामीलाई लाग्छ। अब स्थानीय तहमा सुधार्नुपर्ने कुरा, ध्यान दिनुपर्ने कुरा, जुन हाम्रो प्रक्रिया कुराहरू हामीले गरेका छौँ, बनाएका छौँ, त्यो ठिक छ? त्यसैको आधारमा काम गर्न सहज छ अथवा होइन हामीले केही कुराहरू संशोधन गर्नुपर्ने त्यस्तो केही छ कि छैन? स्थानीय सरकार सिस्टमले के छ भन्दा जुनसुकै ठाउँमा पनि काम गर्दाखेरि सिस्टम महत्त्वपूर्ण कुरा हो। त्यसमा चाहिँ व्यक्ति गौण कुरा हो, सिस्टम नै महत्त्वपूर्ण कुरा हो। त्यो भएको कारणले गर्दाखेरि सिस्टम बनाउने काम चाहिँ हामीले किर्तिपुर नगरपालिकामा गरेका छौँ। सिस्टममा अगाडि बढेको कारणले गर्दा चाहिँ सहज ढङ्गले काम चाहिँ अगाडि बढ्छ। स्थानीय तहहरूमा अब सिस्टम अहिले 5 वर्षमा सङ्घीयताको पहिलोमा त्यति बेला अब
पहिलो हुँदाखेरि चाहिँ सिस्टमहरू केही थिएन। हामी आउँदाखेरि त सिस्टम एकदमै लथालिङ्ग अवस्था थियो। भत्ताभुङ्ग लथालिङ्ग जताततै नै अस्तव्यस्त भएको अवस्थामा हामी आएका हौँ। र अब बिचमा कोभिडको बेला हेऱ्यो भने त त्यति बेलाको पीडादायी क्षणको त कल्पना पनि गर्न सकिँदैन। त्यस्तो किसिमको क्षणहरू हामीले पार गऱ्यौँ। र त्यो हुँदै पनि हामीले ती खालका चुनौतीहरूलाई पनि अवसरको रूपमा लिँदै असम्भव भन्ने कुरा केही पनि देख्दिनँ। मैले त सम्भावना देख्छु, हरेक ठाउँमा सम्भावना। कीर्तिपुर नगरपालिकाको सम्भावना के छ, केमा हामी विकास गर्न सक्छौँ? कीर्तिपुरको सम्भावना भनेको 5 वटा भन्दै कीर्तिपुरलाई पर्यटकीय रूपले अगाडि बढाउनु नै कीर्तिपुरको सम्भावना हो। पहिलो सम्भावना भनेको कीर्तिपुरलाई पर्यटकीय रूपमा हामीले अगाडि बढाउनुपर्छ। यसको लागि धार्मिक, ऐतिहासिक, सांस्कृतिक त्यहाँ रहेका मूर्त अमूर्त सम्पदाहरूको संरक्षण गर्नुपर्छ हामीले। र अर्को कुरा भनेको हामीसँग भएको प्राकृतिक संरचनाहरू छन् जुन यो चोभार भयो, त्यसै गरी टौँद, चम्पादेवी, यी ठाउँहरू घुम्न जान्छन्, फिल्म सुटिङहरू ती ठाउँहरूलाई हामीले अगाडि बढाउनुपर्छ। र अर्को सम्भावना भनेको हामीले चाहिँ व्यवस्थित सहर बनाउनुपर्छ। जुन ट्याङ्लाफाँट हाम्रो अव्यवस्थित सहर छ, त्यस्तो बाँकी रहेका जमिनहरूलाई अव्यवस्थित सहरको रूपमा हामीले बनाउन दिनु हुँदैन, जसमा ल्यान्ड पुलिङको कन्सेप्ट लिएर आएर अगाडि बढाउनुपर्छ। त्यसलाई चाहिँ व्यवस्थित सहरको रूपमा स्थापना गर्नुपर्छ। र त्यो सँगसँगै हामीले रोजगारीसँग साना ठुला जुनसुकै होस् हामीले उद्योग व्यवसाय रोजगारीसँग चाहिँ जोड्ने किसिमको वातावरण सिर्जना गर्नु जरुरी छ। जुन यो विषयमा अध्ययन अनुसन्धान भएको छ त तपाईँले 4-5 वटा जुन मुख्य कुराहरू, यो काम चाहिँ हामीले सम्भावनाका क्षेत्रहरू यसमा हामीले विकास गर्न सक्यौँ भने हामीले जुन दुःख पाएका छौँ नि, खानेपानी छैन, सुख सुविधा छैन, रोजगार छैन, 2-4 पैसाको लागि बाहिर जानुपर्छ, यो सबै समस्या त हट्छ नि त होइन? यसको लागि अध्ययन अनुसन्धान गर्नुपर्ने होला, साझा रणनीति कार्यक्रम बनाउनु पर्ने होला नि त। बन्छ त? अब बनिसकेको छ, पर्यटकीय रणनीति पूर्व योजना बनेको छ। यो भित्र यी सबै कुराहरू समेटिएका छन्। यी कुराहरू आइसकेपछि सुखी नेपाली समृद्ध नेपाल नेकपा एमाले लगाएको नारा भनौँ न, बनाएको नारा मेरो कीर्तिपुर समृद्ध कीर्तिपुर भन्छ। 5 वर्षमा कति प्रतिशत तथ्यको आधारमा भन्ने हो भने कति प्रतिशत समृद्ध बन्यो त कीर्तिपुर? कीर्तिपुरलाई हामीले 5 वर्षमा हेऱ्यो भने 5 वर्षको समय नै पर्याप्त होइन, पर्याप्त थिएन होइन। किन भन्दा 5 वर्षमा सबै चिजहरू पुरा हुन्छन् भन्ने होइन। त्यसमाथि पनि हामीले भन्यौँ नि, हामीले जुन प्रतिबद्धता पत्र त्यति बेला 50 बुँदे प्रतिबद्धता पत्र बोकेका थियौँ, जनतामास लगेका थियौँ, 42 बुँदा हामीले पुरा गरेका छौँ। र हामीले सुरुको वर्षको बजेट नीति कार्यक्रम र बजेट बनाउँदा नि हाम्रो पार्टीले लिएको घोषणापत्र र अरू राजनीतिक दलका घोषणापत्रका राम्रा कुराहरू समावेश गरेर हामीले अगाडि बढाएका थियौँ। त्यसरी कामहरू गरेर निरन्तर रूपमा हामी अगाडि बढ्यौँ। र काम गर्दाखेरि बिचमा भने मैले सबै कामहरू पुरा भएका छन्, अधुरा छन्। हामीले गरेका धेरै कामहरू अधुरा छन्, राम्रा कामहरू अधुरा छन्। प्राविधिक शिक्षालय हामीले स्थापना गर्नुपर्थ्यो, त्यो पुरा गर्न सकेका छैनौँ। शिक्षामा पनि धेरै प्रगति गरेको छ कीर्तिपुर नगरपालिकाले हैन? स्थानीय पाठ्यक्रम बनाएर त्यो नेपाल भाषामा छ, सञ्चालनमा नै अगाडि बढिसकेको अवस्था छ। नमुना खालका कार्यक्रमहरू, राम्रा कार्यक्रमहरू अघि सारेका छौँ। हजुर, अब मानौँ अब तपाईँले त आफ्नो कार्यकालमा सोचेअनुसार कामहरू गर्नुभएको छ, कतिपय कामहरू भएनन्, यहाँले भनौँ प्राकृतिक विपत्ति भनौँ अथवा महामारी आएर रोकियो, त्यो हुन सकेन, छेकियो, चाहेर पनि गर्न सकिएन होइन? अब आउने जनप्रतिनिधिले यस्ता खालका महत्त्वपूर्ण विषयवस्तुहरू उठान गरेर काम गर्न सक्नुहुन्छ जस्तो लाग्छ तपाईँलाई? गर्नुहुन्छ भन्ने मलाई विश्वास छ। किन भन्दा कुनै पार्टीको हस्तक्षेप, विवादहरू होइन, विभिन्न राजनीतिक दलका हुन्छ नि, त्यहाँ त अब जित्ने पनि त सबै एउटै पार्टीले जित्छ भन्ने पनि छैन नि त। सबैको भावना समेट्नुपर्ने होला, साझा कार्यक्रम समेट्नुपर्ने होला, त्यहाँ पनि विभेदका कुरा हुन सक्ला, असमानता कुराहरू हुन सक्ला। यस्तो हुन्छ, राजनीतिक दलको व्यक्तित्वहरू आए पनि राम्रो गरेकोलाई त राम्रो भन्नु नै पर्छ। किन भन्दा हामीले कहिले पनि झुट बोल्नुहुन्न। जे कुरा राम्रो छ, जसले गरेको भए पनि चित्त बुझ्ला नबुझ्ला, तर पार्टी फरक होला, अर्को पार्टीकोले होला, तर राम्रो गरेकोलाई त राम्रो भन्नु पर्यो नि। जे गर्छ राम्रो काम गर्छ भन्ने कुरा चाहिँ त्यो स्थापित भएको छ त? भएको छ। ओडादेखि पालिकासम्म, महानगरपालिकासम्म हेर्ने हो भने यो 5 वर्षमा कस्तो खालको सन्देश पुगेको छ? स्थापित भएको छ। नेकपा एमाले जे गर्छ राम्रो गर्छ भन्ने कुरा स्थापित भएको छ। वर्षौँदेखिमा चाहिँ पाङ्गामा जग्गाको पूर्जा नपाएर चाहिँ अप्ठ्यारो अवस्था थियो। पूर्जा वितरण गर्ने काम पनि हामीले गरेका छौँ। त्यो सँगसँगै अरू विकास निर्माणका काम सँगसँगै लाल पूर्जा वितरण गर्ने काम गर्यौँ। कीर्तिपुर नगरपालिकाको 6000 रोपनी जमिन चन्द्रागिरी नगरपालिकातिर थियो, जुन सिमानाको अन्योलता, त्यसलाई पनि प्रक्रियाको रूपमा हामीले अगाडि बढाएका छौँ। प्रक्रियाको रूपमा अगाडि बढेको छ भन्दाखेरि चाहिँ
हाम्रो नेकपा एमाले आफ्नो सिमानाका कुराहरूदेखि लिएर यावत कुराहरूलाई समेटेर काम गर्छ, जनताका भावना अनुसार काम गर्छ, जनताकालाई केन्द्रबिन्दुमा राखेर काम गर्छ भन्ने चाहिँ नगरवासीले महसुस गर्नुभएको छ। तपाईँको केही भनाइहरू छन् पार्टीप्रति अथवा तपाईँको जनप्रतिनिधिप्रति? अब हामी 30 गते त एउटा पर्वमा जाँदैछौँ, उत्साह उल्लासपूर्ण तरिकाले मनाउँदैछौँ होइन, के छ त्यो वातावरण पाउनु भएको छ? कतिको ऊर्जा देखिएको छ यो चुनावमा नागरिकहरूको मतदाता? नागरिकहरूलाई चाहिँ के छ भन्दा कोभिडको कारणले गर्दाखेरि पनि होला, बिचमा कोभिड भयो, त्यो किसिमको वातावरण रह्यो। बिचमा आएर हामीले जतिसुकै भने पनि कोभिड अगाडिको जनजीवन र कोरोना पछि भइसकेको जनजीवन एकनासको छैन। हामी आर्थिक हिसाबले पनि पछाडि परिसकेका छौँ, धेरै हिसाबले हामी कमजोर भइसकेको अवस्था छ। त्यो हिसाबले पनि हिजोको तुलना र आजको तुलनामा उत्साह नभएको पनि हुनसक्छ, त्यो हुनसक्छ, रहन सक्छ। तर त्यति हुँदै पनि म कीर्तिपुर नगरवासीलाई के भन्न चाहन्छु भन्दा उहाँहरूले जुन 74 सालमा हामीलाई उहाँहरूको अमूल्य मत दिएर विजय गराउनु भएको थियो, उहाँहरूले दिनुभएको विश्वासलाई हामीले 1 इन्च पनि गुम्न दिएका छैनौँ र कार्यकालको 1 सेकेन्डसम्म पनि जिम्मेवार ढङ्गबाट काम गरेका छौँ। र आगामी दिनहरूमा पनि हाम्रो पार्टी नेकपा एमाले घर दैलोहरूमा आउँछ। त्यो भएको कारणले चाहिँ कीर्तिपुर नगरवासीहरूले विश्वास गर्नुहुन्छ भन्ने विश्वास मसँग छ र उहाँहरूलाई अनुरोध र आग्रह पनि गर्छु। समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। यहाँलाई पनि धेरै धेरै धन्यवाद, बोलाउनु भयो, केही कुरा राख्नु दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद। हस्, आज हामीले कार्यक्रम माउन्टेन संवादमा नेकपा एमालेका निवर्तमान उपमेयर सरस्वती खड्का रिजालज्यूलाई निम्ति आएका थियौँ। उहाँ कीर्तिपुर नगरपालिकाको निवर्तमान उपमेयर हुनुहुन्छ। उहाँको कामको समीक्षा गरौँ, 5 वर्षमा के भयो के भएन भनेर हामीले संवाद गरेका थियौँ। संवादबाट म पनि बिदा हुन्छु। माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्ते।